युट्युबमा काम गर्ने क्रिएटरको लागि युट्युबमा एउटा यस्तो फिचर रहेको छ जसलाई प्रयोग गरेर तपाईँले यदि रेगुलर रूपमा भिडियो अपलोड गरिराख्नुहुन्छ भने तपाईँले ती भिडियोबाट पुराना भिडियोमा भ्युज गेन गर्न सक्नुहुन्छ। म तपाईँलाई स्क्रिनमा देखाउन चाहन्छु। जस्तै साथीहरू, म आफ्नो कृष्ण घिमिरे च्यानलमा आएको छु। यसमा मैले मोस्टली डिबी लोटरी रिलेटेड र विभिन्न अरू टपिकमा पनि भिडियो बनाइरहेको हुन्छ। तपाईँले यसलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ, मैले एउटा भिडियो राखेको छु। यस्तै मैले जति पनि भिडियो बनाइरहेको हुन्छु त्यसमा यो फिचरलाई इनेबल गरेको हुन्छु। जस्तै यसमा म क्लिक गर्छु भने युट्युबमा गएपछि तपाईँले हेर्न सक्नुहुन्छ, यहाँनिर डाउनमा जब तपाईँले डिस्क्रिप्सनमा मोरमा क्लिक गर्नुहुन्छ नि, मोरमा क्लिक गरेपछि अलिकति डाउनमा गएर हेर्नुभयो भने यहाँनिर हेर्न सक्नुहुन्छ मैले बनाएका विभिन्न भिडियोहरूको लिस्ट यहाँनिर आएको छ। र साथसाथै तपाईँले हेर्न सक्नुहुन्छ विभिन्न लिङ्कहरू जुन मैले सेयर गरेको हुन्छु त्यो पनि यहाँनिर देखाइरहेको हुन्छ। हो, यो तरिकाका भिडियो तपाईँले पनि सेयर गर्न जान्नुभयो भने त्यस्तो अवस्थामा तपाईँले इजिली आफ्नो कुनै पनि भिडियोबाट भ्यू आइरहेको छ भने त्यसको थ्रु पनि धेरै ट्राफिकहरू तपाईँका यी भिडियोमा पनि ट्रान्सफर गर्ने गर्छन्। जस्तै तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ यसमा 28K भ्युज यसमा पनि आएका छन्। भनेपछि तपाईँले भ्युज गेन गर्नको लागि पनि यो फिचरलाई युज गर्नुपर्ने हुन्छ। यसलाई कसरी प्रयोग गर्ने भिडियो अन्तर्गत रहेर सिकाउन गइरहेको छु। यदि तपाईँले पनि यो फिचरलाई आफ्नो भिडियो अपलोड गर्ने बेलामा प्रयोग गर्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। अब साथीहरू, यो फिचरलाई हामीले आफ्नो भिडियोमा इनेबल गर्नको लागि नर्मल्ली भिडियो अपलोड गर्दाखेरि पनि गर्न सकिन्छ। यदि तपाईँले भिडियो अपलोड गर्दा गर्नुभएको थिएन भने अहिले पनि तपाईँले गर्न सक्नुहुन्छ, पुराना भिडियोहरूमा पनि गर्न सकिन्छ। दुवै तरिका मैले तपाईँलाई सिकाउनेछु। यसलाई इनेबल गर्नको लागि हामीले कार्डको युज गर्छौँ। कार्डहरूको मार्फत नै यस्तो तरिकाबाट तपाईँले जुन भिडियो पब्लिस गर्नुभएको छ कुनै व्यक्तिले हेरिरहँदाखेरि डिस्क्रिप्सनको थ्रु हाम्रा विभिन्न भिडियोहरूमा ट्रान्सफर हुने गर्छ। त्यो कसरी म देखाउन चाहन्छु। यसको लागि साथीहरू, तपाईँ च्यानलमा आएर जब कुनै पनि एउटा भिडियो अपलोड गर्नुहुन्छ यहाँनिर गएर तपाईँले भिडियो सेलेक्ट गर्नुहुन्छ। भिडियो सेलेक्ट गरिसकेपछि अपलोडिङ प्रोसेस भइरहँदाखेरि तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ अप्सन रहेको छ भिडियो इलिमेन्ट भन्ने। जस्ट यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले एड भन्ने अप्सन आएको छ। यहाँनिरबाट तपाईँले कार्ड राख्नुभयो भने त्यस्तै तरिकाबाट डिस्क्रिप्सनमा सो गर्छ। यहाँनिर तपाईँले क्लिक गरेर तपाईँले जस्ट यहाँनिर हेर्न सक्नुहुन्छ प्लसको अप्सन देखाइरहेको हुन्छ। तपाईँले आफ्नो यो भिडियोको कुनै पनि भिडियो पार्टमा कहाँनिर एड गर्न खोज्नुभएको छ प्लसमा टच गरेर विभिन्न तपाईँका च्यानलमा रहेका भिडियोहरूलाई यस्तै तरिकाबाट सेलेक्ट गरेर 5 तपाईँले यहाँनिर एड गर्न सक्नुहुन्छ। र जस्ट सेभ गरिसकेपछि तपाईँको त्यो भिडियो भिडियोको डिस्क्रिप्सनमा देखा पर्छ, जसले गर्दा त्यो भिडियोमा आएर तपाईँको च्यानलको भ्युज बढ्ने सम्भावना एकदम धेरै हुन्छ। यसलाई तपाईँले पुराना भिडियोमा पनि गर्न सक्नुहुन्छ। त्यो कसरी म देखाउन चाहन्छु। यसको लागि जस्ट तपाईँ आफ्नो च्यानलमा रहेका कुनै पनि पुरानो भिडियोमा जान सक्नुहुन्छ। जस्ट डिटेल सेक्सनमा, डिटेल सेक्सनमा गइसकेपछि जस्तै यो मैले हिजो नै भिडियो अपलोड गरेको छु, मैले त आफ्नो कुनै पनि भिडियोमा यो पार्टलाई मिस गर्दिनँ। जस्ट तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ कार्ड्स भन्ने अप्सन देखाएको छ, तपाईँले यहाँनिर कार्ड्समा क्लिक गर्नुहोला। कार्ड्समा क्लिक गर्दा बित्तिकै तपाईँले हेर्न सक्नुहुन्छ मैले राखेका 1, 2, 3, 4, 5 भिडियो देखाइरहेको छ। तपाईँले यस्तै तरिकाबाट यहाँनिर देख्नुहुन्छ। जस्तै मानुस मैले यो अप्सनलाई म डिलिट गरेँ भने यहाँनिर मैले अब एउटा भिडियो एड गर्न सक्छु। तपाईँले यस्तै तरिकाबाट प्लसमा क्लिक गरेर भिडियोमा क्लिक गर्नुहोला र तपाईँको च्यानलमा तपाईँले त्यो ठाउँमा कुन भिडियो राख्न खोज्नुभएको छ त्यो भिडियोलाई जस्ट सेलेक्ट गरिदिनुहोला। पहिलेबाट यदि त्यो भिडियो राखिसक्नु भएको छ भने यस्तो रेड देखाउँछ, भनेपछि एकपटक राखेको भिडियोलाई तपाईँले रिपिट राख्न पाउनुहुन्न। त्यही भएर यस्तो केसमा तपाईँले यहाँनिर क्लिक गरेर जस्ट तपाईँले अर्को कुनै एउटा भिडियो सेलेक्ट गर्न सक्नुहुन्छ। यो तरिकाबाट सेलेक्ट गरेर तपाईँले सेभ गरिदिनुपर्ने हुन्छ। यति गर्दा बित्तिकै जब तपाईँको यो भिडियो कसैले प्ले गर्छ त्यो बेलामा इजिली त्यसले यो डिस्क्रिप्सनमा गइसकेपछि विभिन्न भिडियो फर्मेट देख्ने गर्छ। यसरी भिडियो राखेपछि त्यो रेकमेन्डेसनमा पनि एकदम धेरै जान्छ। जस्तै यो भिडियोको डाउनमा तपाईँले हेर्न सक्नुहुन्छ, मैले अर्को ब्राउजरबाट हेरिरहेको छु, यहाँनिर तपाईँले विभिन्न मेरा भिडियो हेर्न सक्नुहुन्छ जुन चाहिँ यहाँनिर ऱ्याङ्क गरेका छन्। त्यसैले गर्दा यदि तपाईँले पनि आफ्नो च्यानलमा भिडियो अपलोड गरिराख्नुहुन्छ भने यो फिचरलाई प्रयोग गर्नुहोला। आशा गर्दछु भिडियो हेरिसकेपछि तपाईँले राम्रोसँग बुझ्नुभएको छ कि कस्तो तरिकाबाट हामीले यो फिचरलाई प्रयोग गरेर डिस्क्रिप्सनमा विभिन्न भिडियोहरूलाई डाइरेक्टली भिजिबल गर्न सकिन्छ, जसले गर्दा भ्युअरहरूले हाम्रा ती भिडियो पनि वाच गर्न सक्छन्। भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राखिदिउँला। साथीहरूमा आज भिडियोलाई सेयर गरिदिउँला। च्यानलमा नयाँ हुन्छन् च्यानललाई सब्सक्राइब गरिदिउँला, किनभने यस्तो भिडियो मैले तपाईँहरूको लागि ल्याइराख्छु। र मसँग पर्सन जोडिन चाहन्छ नि टेक्निकल भिसन टु इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नुहोला। थ्याङ्क्स फर वाचिङ दिस भिडियो।